चाहिँ बुटोल जाने बाटो हो। यात्रीलाई मैले आँखाले केही देख्न सकेको छैन। हेडलाइट बालेर हिँडेको छु। ल रोक्नै पर्ने हो बाइक। यहाँ त कतिवटा किला छ होला अझै। अस्ति देखाएको थियो एउटा किला। यो लिक्विडमा किला झिक्दा राम्रो हुन्छ कि त्यही छोडिदिँदा हुन्छ। ल हामी चाहिँ अब सतुङ्गलबाट निस्क्यौँ होइन। ल ब्रो है सँगै। अब हामी चाहिँ सिधै मल्लेसु गएर खाना खान्छौँ। नाइस डबल स्ट्यान्ड अलि भएन। डबल स्ट्यान्ड हाम्रो यात्रा चाहिँ सुदूरपश्चिमको हो। सुदूरपश्चिमको हरेक जिल्ला पुगिन्छ लगभग। आज चाहिँ हामी बुटोल पुग्ने हो। बुटोलमा गएर बसिन्छ होला 2-3 दिन। त्यसपछि चाहिँ दाङसाङ हुँदै नेपालगञ्ज हुँदै माथि सुदूरपश्चिमको अब के छ दार्चुला, डोटी, बाजुरा जहाँसम्म बाइक जान्छ हामी त्यहाँसम्म पुग्छौँ। मोबाइल होल्डर अलि अगाडि गरेर राख्नु पर्ला। चेकिङ गरे उसमा राइडर रहेछ नि त सबै। अगाडिको केटिएम राइडरहरू चाहिँ मुस्ताङसम्मको यात्रामा छन्। अब हाम्रो चाहिँ आज चाहिँ बुटोल हो। चाहिँ हाम्रो महाकाली सुदूरपश्चिम पश्चिम पुरै हो। भनेपछि हामी मुङ्गेर खाना खाने ठाउँसम्म चाहिँ सँगसँगै भइन्छ होला। त्यहाँबाट चाहिँ अब कताबाट छुट्टिन्छ बरु पोखरा अनि टोल। हामी चाहिँ अब थानकोट आइपुग्यौँ। यहाँ अगाडि चाहिँ अब चेकपोस्टमा हल्का चेकिङ हुन्छ होला। ब्याग नै त खोलेर नहेर्ला होइन। तै पनि अब लाइसेन्स बुक के छ कस्तो छ अलिकति यहाँ चेकिङ हुन्छ। यो चेकपछि चाहिँ लगभग पनि हाम्रो चेकिङ खासै नहोला। तर म अर्को गलत ठाउँमा आएँ। अब यहाँ त्यत्तिकै दाममा अड्किन्छ होला। ल चेकिङ छैन त आज। इन्ट्री गर्नु पर्दैन। ट्राजहरू चाहिँ यहाँ अगाडि उडिराखेका छन्। खै अगाडि गइसक्यो जस्तो लाग्यो। फाइनल्ली हामी चाहिँ थानकोट चेकपोस्टबाट चाहिँ ओह्रालो लाग्यो। अब चाहिँ सबै 5जना सँगै छौँ। हामी पहिलाको पालि चाहिँ 4जना थियौँ। यसपालि 5जना छौँ। 3जना चाहिँ नयाँ साथीहरू हो अहिले। हामी चाहिँ अब लगभग 1.5 महिना जति चाहिँ फेरि पहिलाको जस्तै 1.5 महिना जति पछि आउँछौँ। 1.5 महिना चाहिँ हाम्रो नन स्टप हिँडै घुमे भइन्छ होइन। त्यही हो। अब यस्तो चाहिँ सुरुङ मार्ग हो। यहाँ फोटो भिडियो खिच्न मनाइ छ। तर हामीले चाहिँ यहाँ अन भएको अरे देखिरहेको छ। यो सुरुङ बनेपछि चाहिँ यहाँ बिजोक यस्तो अलि हुँदैन थियो। अथवा लास्टै बिजोक चाहिँ कलङ्कीबाट यहाँ आउनै कहिले जामै परिदिन्छ 2-3 घन्टा। साथी अहिले त ल पिच भत्केर हिलो मात्र छ। पिचको नामो निशानै छैन। अब फेरि चितवनबाट झन् बुटोलको बाटो जस्तो छ भन्ने सुनेको थियो। यहाँ अगाडि जानु पनि आँट आउँदैन। पेट्रोल हालेर चाहिँ भिडियो लगभग कुराहरू यहाँतिर छन्। जाम जाँदै मलेखु अब नारायणघाट गएर खाना खाइन्छ होइन। हामी चाहिँ यो गोर्खा मनोकामना केबल कार लाग्ने ठाउँमा आइपुग्यौँ।
ट्राउलहरू चाहिँ यहाँ अगाडि कुर्दैछ। जमजम अगाडि अगाडि अलि कस्तो ढल्क्या जस्तो भइरहेको छ। यो चाहिँ आवाज चाहिँ अब त्यही हो, माइक छैन, माइक नभएपछि अब यस्तै हो। हावाले गर्दाखेरि मान्छे बोलाएर राम्रो सुन्दैन हावाले। दाइ नारायणगढ जाने यो बाटो होइन, झन्डै उता पोखरा जाने गयो क्या। पोखरा पुगिन्थ्यो उता गएको भए फेरि, तर केही छैन। पोखरा पुग्यो भने त्यहाँबाट बुटोल जानलाई अर्को बाटो छ। कतिवटा किला छ होला अझै, अस्ति देखाएको थियो एउटा किला। यो लिक्विडमा किला झिक्दा राम्रो हुन्छ कि त्यही छोडिदिँदा हुन्छ? हजुर एउटा चाहिँ लाग्यो, फेरि टालिसक्यो जस्तो त्यो पनि। मेरो चाहिँ टायर पञ्चर भएछ, पञ्चर भन्दा पनि किला छिराएको छ, त्यहाँबाट लिक भयो। फेरि टालिसक्यो अहिले हेर्दा हेर्दै हावा हालेपछि। अघि चाहिँ बाइक पुरै नाचिरहेको थियो यताउता, अहिले चाहिँ बल्ल ठिक भयो। बल्ल तराई छिरेर जस्तो चाहिँ भयो। रुखहरू चाहिँ पालु आएर हरियाली एकदम दामी देखिएको छ। बर्खाको हरियो र अहिलेको हरियो चाहिँ अलिक फरक छ। สวัสดีค่ะเดี๋ยวกระเป๋าไม่มีอ่ะชอบไปแล้วชดาผู้ชอบดาราไม่ดาวิกาอัมพัชราภาบินพิชยาบุ๋มบรรดามาอนภาเดยโชติกาอภิสดาอุลสยายาบินชนิดาปอยติชดาคิดโหวังมีหนังแดงแล้วจะกินหนังส่วงมีหนังส่วงแล้วจะกินหนังแดงแล้วกูไม่แรงแต่กูทำมึงม่วงชีกูไม่ม่วงแต่กูยังมีแรงว่าหัวแดงแล้วก็ทำลื้อล่วงเอามึงไปคั่วอยู่ไงพี่แกงเดี๋ยวเธอท่ามาเดี๋ยวเธอท่าตั้งแข่งเอาไงกังวะไอ้เหี้ยมีหนังแดงแล้วจะกินหนังส่วงมีหนังส่วงแล้วจะกินหนังแดงมีหนังแดงแล้วจะกินหนังส่วงมีหนังส่วงแล้วจะกินหนังแดงมีหนังแดงแล้วจะกินหนังส่วงมีหนังส่วงแล้วจะกินหนังแดง चाहिँ यहाँबाट 442 किलोमिटर छ। बुटोल चाहिँ 117 रहेछ है। नेपालगञ्ज 368 भनेपछि अझै 117 किलोमिटर हिँड्नु छ। 170 किलोमिटर यहाँ देखायो भने चाहिँ 160 भनेपछि आधी बाटो आइयो लगभग। अझ चाहिँ के हो, दाइ भरतपुर जाने कता यताबाट हो? नारायणघाट। हस् दाइ धन्यवाद। नारायणघाट जाने बाटो पनि झन्डै झन्डै बिर्सिसकेको थियो। दुई ठाउँमा सोध्नु पऱ्यो। अब भरतपुर आउने बित्तिकै चाहिँ गर्मी चाहिँ अलिकति माथिसम्म त ठिकै थियो। यो यहाँ आएपछि चाहिँ अब तराई तराई जस्तो भनौँ फिल भइसक्यो। माथि नै हल्का हल्का सुरु थियो, तर यहाँ आएपछि चाहिँ अलिकति घाम नलाग्दा पनि गर्मी अब यतिकै बस्दाखेरि गर्मी नै भइसक्छ रहेछ। पसिना आइसक्यो भित्र आउँदा आउँदै। माथिसम्म त्यस्तो थिएन केही पनि, पुरा तराई तराई जाने हो। अनि पहाडको बाटो आउने हो। पहाडको बाटो चाहिँ मजा हुन्छ मौसमको लागि चाहिँ। बाटो त तराईकै राम्रो, तर वेदरको हिसाबले चाहिँ पहाड एकदम बेस्ट हुन्छ। बाटो त अब पहाडको पुरै अफरोडै हुन्छ। यहाँ त कमसेकम राम्रो बाटै छ। कतै कतै त बनायो होला मेन हाइवेहरू चाहिँ। अब त्यहाँबाट छुट्टिने शाखा बाटोहरू चाहिँ अलिकति पछि नै हुन्छ। चोक आइपुग्यो फाइनल्ली होइन। अब यो महेन्द्र हाइवे हो। अब हामीले चाहिँ महेन्द्र हाइवे चाहिँ लगभग 15 दिन जति चाहिँ छोड्दैनौँ। अब केटाहरूलाई एक कल हान्नु पऱ्यो, कता छन् थाहा भएन। सायद मासतिर गइसक्यो होला तिनीहरू। कोअलपुर धनगढी 520 किलोमिटर छ त्यहाँबाट। सुमन दाईको फोन आइपुग्यो त। हामी सबैजना भेट भयो। ल नेपालमा पानी जहाज आएन भन्थ्यो, यता आइपुग्यो। डुङ्गा र पानी जहाज
यता चाहिँ पुरै डेटिङ स्पोट हो यो चाहिँ कपालहरू मात्रै हुन्छ प्रायः जस्तो अब हामी जस्तो सिङ्गल त्यहाँ गएर काम छैन होइन ब्रो डेटिङ स्पोट हो क्या पुरै त्यो अझै लगभग हामी काठमाडौँबाट 173 भनेपछि यो 10 किलोमिटर थियो अगाडि 163 किलोमिटर 163 किलोमिटरमा अझै त्यस्तै बाँकी छ आधी बाँकी छ अझै हाम्रो बुटोल आधी चाहिँ आइयो हामी यहाँबाट चाहिँ सुरु भयो अब असली चितवन नारायणघरको बाटो हो भने तर ए बुटोलसम्म मैले त यस्तै हो कि अफरोड पुरै भन्साले तर होइन रहेछ ठिक भयो जस्तो लाग्यो यहाँ चाहिँ विनोद चौधरीको घर रहेछ यो पुरै कम्पाउन्ड एरियाभित्र चाहिँ खाना खाने आइपुग्नु लाग्यो अब महेन्द्र हाइवेबाट चाहिँ भित्र छिर्यौँ हामी कतातिर जानु लाग्यो थाहा भएन नवलपरासी हो कि नवलपुर हो जाऊँ न दामी हरियाली छ के हो यो गाउँ जस्तो छ गाउँको बोटो हो हेलो ब्रो रोनित ब्रोको भ्लगिङ चल्दैछ अनि गाउँ नै हो रहेछ यो हामी जानु लागेको चाहिँ कहाँ हो धुलो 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 अर्को बाटो रहेछ यहाँ निवासीबाट छिर्यौँ होइन गाइड अगाडि हो है फाइनल्ली आइपुग्यो गाइड हामी चाहिँ आइपुग्यो ठुलो अस्ति बुटोल पुग्नै बाँकी छ के धुलो सोचे भन्दा धेरै ढिलो हुन्छ गाई के त सोच्नु पर्दैन नि यहाँ मेरो ब्याग त्यति अहिले देखिँदैन गाई के छ भने क्या दाइको त रोक्ने ठाउँ आउला त्यही भएर के भनेन जसलाई चाहिँ होल्डर चाहिने त्यही मान्छे चाहिँ होल्डर नलिकन खाना खाइसक्यो हामीले केवल कार भन्दैछु मनोकामना माथि ल हामी चाहिँ यहाँबाट निस्क्यौँ अब भयो तपाईँको भयो चितवन वारी नवलपुर यहाँ चाहिँ अब त्यही हो गर्मी चाहिँ लास्टै भएछ होइन अब उता गर्मी भइहालेछ गर्मी खाँदै जाने अब 15 दिन अस्ति नै जाडो खाँदै गयो यसपालि गर्मी खाँदै गइन्छ
तर पहाड पुगेपछि चाहिँ मजा हुन्छ। यो चाहिँ महेन्द्र हाइवे अहिले पुरै बन्दै छ, त्यही भएर यो बाटोहरू चाहिँ अहिले बढाउन लागेको छ सबै। त्यही कारणले धुलो चाहिँ लास्टै नै छ। यो धुलो यति धुलो चाहिँ कहिले खाइँदैन होला। यो हाम्रो 44 दिनको यात्रामा सबैभन्दा धुलो भएको ठाउँ चाहिँ यही नै होला। महेन्द्र हाइवे एकदम मर्मत गर्न लाग्यो भएर यहाँ मेन हाइवे चाहिँ यता हो। अहिले चाहिँ खोलाबाट पठाइदिएछ, उता वान वे बनाइदियो यसलाई। उताबाट आउने चाहिँ त्यही हाइवेको एउटा राइट साइडको लेनबाट आउँछ, जानलाई चाहिँ यता खोलाबाट घुमाएर पठाइदिँदो रहेछ। हो त्यो पुलतिर निस्किन्छ होला सायद। बाटो चाहिँ बिजोक छ अहिले चाहिँ। यो बाटो चाहिँ नहिँड्दा राम्रो भन्छु म सबैलाई। यस्तो बिजोक छ कि पुरै छोडिदिनु। मुस्ताङ गएको जस्तो जस्तै होला यो। मुस्ताङबाट बाटो पिच छ के अरे। यहाँ यस्तो बिजोक छ। बल्ल अलिकति हेर्नु हुने खालको बाटो आयो। जमानामा चाहिँ मैले यहाँ आएर फोटो खिच्दा थिएँ जस्तो लाग्थ्यो 3-4 वर्ष अगाडितिर। यस्तै उतिर हो। दाङ जाँदाखेरि हो, दाङ जाँदा हुँदैन, दाङबाट फर्किँदाखेरि। त्यो बेला त बाटो हेर्न हुने खालको थियो अलिकति। यो चाहिँ बुटोल जाने बाटो हो। यहाँ चाहिँ ल मैले आँखाले केही देख्नु सकेको छैन। हेडलाइट बालेर हिँडेको छु। ल रोक्नै पर्ने हो बाइक यहाँ त। केही देखिँदैन, कसरी जानु। यस्तो धुलो बाटो चाहिँ जिन्दगी हिँडेको छैन। हिँडेको त छ तर यति धेरै लामो धुलै धुलो बाटो अलिअलि त हुन्छ, तर यो त लास्टै नै हो। यो त बिजोक लाग्ने बाटो छ है। यो चाहिँ टाउनको माथितिर चितवनदेखि यस्तै छ लगभग। काहीँ अलिअलि पिस छ, अरू त यस्तै नै हो। ल यस्तो हुन्छ बुटोल आउँदाखेरि होइन। तपाईँ आउँदाखेरि चाहिँ एकदम विचार गरेर आउनु। बाटो नबनिन्छ यस्तै हो। ल अहिले त चिन्न गाह्रो हुन्छ। ल राम्रोसँग चलाउनुहोस् तपाईँहरू पनि होइन। ल सेफ राइड है।